पूर्ण रूपमा भन्ने भन्नु पर्दाखेरि चाहिँ यो ल्हासा अजिमा भन्ने नेवारी भाषामा छ, यो ल्हासाबाट आएको यो अजिमामा एकदम महत्त्वपूर्ण मानिन्छ। अन्य देव देवता भन्दा पनि नील सरस्वती मन्दिर भनेको चाहिँ यहाँ सरस्वतीको बास भएको ठाउँ भनेर जनाइन्छ, यहाँ विद्याको आर्जन गर्ने ठाउँ र शक्ति विद्याको शक्ति प्राप्त हुने ठाउँ, पढ्दा पढ्दै पनि आत्मबल विश्वास बढ्ने ठाउँ त्यो भनेर हामीले जनाइन्छ। नपढेकन त कुनै हुँदैन, नपढेकन त भगवान्लाई मात्र पुजेर नमस्कार गरेर यहाँ दिनरात बसेर त हुँदै हुँदैन, त पढ्नुको साथसाथै हाम्रो आत्मविश्वास छ कि हामीले पनि पढ्नेको शक्ति मिलोस् भन्ने चाहिँ हामीले चाहना राख्दा राख्दै हाम्रो बाउआमाहरूको गार्जेनहरूको चाहिँ मनोकामना पुरा होस् भनेर हामीले यहाँ दर्शन गर्ने गर्छौँ। त्यसको शक्ति त प्राप्त चाहिँ हामीले यहाँ नेपालभरि नै साकुना सस्माज भनेर पनि चिनिन्छ। अनि अहिले चाहिँ हामीहरू चारजनालाई मात्रै ल्याउनु भएको छ, तर हामीले आफ्नो फ्रेन्ड्सहरूको लागि पनि धेरै मागहरू गरेर धेरै प्रसादहरू सबै एकट्ठा गरेर लगिरहेको छौँ। अनि सरस्वती पूजा, आज सरस्वती पूजा भएकै कारण आज हाम्रो स्कुलले पनि यता ल्याउनु भएको सरस्वती भगवान् भनेको चाहिँ हाम्रो हिन्दू धर्मबाट एकदम विद्याको देवी भनेर चिनिने भगवान् हुन्। उनले गर्दा चाहिँ हामीले विद्या ज्ञान जस्तो हाम्रो हामीलाई जे चाहिन्छ भविष्यमा ती सबै पाउने भनेर हाम्रो एउटा विश्वास छ। म पनि आफ्नो धर्मलाई एकदम राम्ररी मान्छु र मेरो घरमा पनि सबैजनाले मान्नुहुन्छ। त्यसै गरी जति जति एसी करिब आइरहेछ त्यति त्यति धर्ममा विश्वास मलाई अझै बढिरहेछ र त्यस र आज यहाँमा आएकै आफ्नो आस्था जनाउन हो सरस्वती मातालाई। यस सरस्वती पूजाको दिन हामी यस मन्दिरमा सरस्वतीलाई पूजा आराधना गर्न आएका छौँ। परापूर्व कालदेखि नै विद्याकी देवी भनेर चिनिने सरस्वती भगवान्प्रति हामी आस्था बोकिआएका छौँ। अनि त्यसपछि अब एससी पनि करिब आउँदैछ र त्यही एससीकै लागि पनि हामी वरदान लिन आएका छौँ अनि आशीर्वाद लिन आएका छौँ। आज विशेष दिन सरस्वती पूजा भएको कारणले हामी हाम्रो बच्चाहरू हाम्रो विद्यार्थीहरूलाई यहाँ दर्शन गराउन ल्याएका छौँ। अब आउने एससीको लागि उहाँहरूलाई आशीर्वाद दिलाउनलाई हामीले यता लिएर आएका छौँ। अनि अब आजदेखि हाम्रो नयाँ शैक्षिक क्षेत्र पनि सुरु भइराखेको छ, त्यही भएर सम्पूर्ण उसमा आग्रह गर्दछु। आज चाहिँ यो सरस्वती पूजाको पावन अवसरमा हामीले यो वर्षै पछि पूजा गरेर यहाँ भजन गर्ने दिनभरि श्री पञ्चमी दिनमा
跳着到了，我们这边。